पछि भयो है, अब चाहिँ अब भयो। हालेलुया। ल आउनुहोस्, हामी अघि हामी गन्तीको पुस्तक कुरा गरिरहेको थियौँ। हामी गन्तीको पुस्तकमा हामी जाउँ। गन्तीको पुस्तक 13 अध्याय। आउनुहोस्, तपाईँ हामी सबैजनाले बाइबल ल्याएको छौँ भने गन्तीको पुस्तक 13 अध्याय। अनि तपाईँहरू जतिजना लाइभमा हेरिराख्नु भएको छ ध्यान दिएर सुन्नुहोस्। गन्तीको पुस्तक 13 अध्यायबाट आजको दिन हामी केही कुरा गर्नेछौँ। हालेलुया, हालेलुया। छिमेकीलाई भन्नुहोस्, म तयारी छु वचन सुन्नको लागि। म आजको दिन मेरो परमेश्वरको वचन मेरो आँखाको अगाडि राख्नेछु भन्नुहोस्। मेरो आँखाबाट दायाँ र बायाँ जान दिने छुइनँ। मेरो कानले ध्यान दिएर परमेश्वरको वचन सुन्नेछु। न त म आज उँघ्ने नै छु, न म सुत्ने छु। हालेलुया। किनभने परमेश्वरको वचन सुन्नु धेरै खाँचो छ प्रियहरू, धेरै खाँचो छ। मैले अघि सुरुमै तपाईँहरूलाई भने हामी एउटा यस्तो ब्याटलमा छौँ, हामीहरू एउटा यस्तो युद्धको लडाइँ, एउटा रणभूमिमा हामीहरू छौँ। जीवनको एउटा भारी लडाइँ तपाईँ र म हामी सबैजना मिलेर सङ्घर्ष गरिरहेको छौँ, लडिरहेको छौँ। त्यो लडाइँ कहिलेकाहीँ तपाईँ र मलाई त्यो लडाइँ लडिराख्दाखेरि विभिन्न प्रकारको सोच र विचारले आएर आक्रमण गरिरहेको होला। कहिलेकाहीँ त्यो लडाइँ लडिराख्दाखेरि तपाईँ र हामीले अब त म क्विट गरिदिन्छु, अब त म सक्दिनँ भनेर तपाईँले सोचिराख्नु भएको होला। आजको दिन मैले सुरुमै पनि मैले भने त्यही व्यक्तिले त्यो लडाइँ र त्यो ब्याटललाई त्यसले जित्नेछ जो व्यक्तिले त्यो विश्वासमा त्यो कुरा गर्ने गर्छ कि मेरो परमेश्वरले यो लडाइँको मैदानमा पनि मेरो साथ दिइराख्नु भएको छ। हालेलुया। त्यसै कारण पावलले भन्यो, म कुनै देखेको कुरालाई लिएर म विश्वास गरेर अगाडि बढ्दिनँ। मेरो विश्वासको सार कुनै देखेको के महसुस गर्छु, के सोच्दछु त्यो कुराले होइन, तर परमेश्वरलाई र परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गरेर म त्यो विश्वासको आधारमा नै म अगाडि बढ्नेछु। आमेन। यहाँ यसरी लेखिएको छ, जब परमेश्वरले मानिसहरूलाई इजरायलीहरूलाई परमेश्वरले मरुभूमिबाट लिएर आइराख्नु भएको थियो, परमेश्वरले भन्नुभएको थियो म तिमीहरूलाई एउटा प्रतिज्ञाको देश दिनेछु जुन देशमा दूध र मह बग्नेछ। त्यो जुन देश तिमीहरूको निम्ति अति आशिषमय देश हुनेछ, त्यो देश मैले तिमीहरूलाई दिन्छु र प्रतिज्ञा दिन्छु भनिकन मैले प्रतिज्ञा गरेको देश त्यो त्यही नै हुनेछ भनिकन परमेश्वरले जुन कुरा भन्नुभयो, उनीहरू गर्दै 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 आउँदा विभिन्न प्रकारले परमेश्वरले उनीहरूको त्यो लडाइँमा परमेश्वरले साथ दिएर उनीहरूलाई त्यो लडाइँको मैदानबाट उनीहरूलाई मरुभूमिबाट परमेश्वरले विभिन्न प्रकारको स्थितिको बीचबाट भएर परमेश्वरले लिएर आइराख्नु भयो र अन्तमा परमेश्वरले उनीहरूलाई त्यो प्रतिज्ञाको देश कनान नजिक लिएर आएर परमेश्वरले त्यहाँ राख्नुभयो। उनीहरू कनानभित्र जानको लागि त्यो प्रतिज्ञाको देशभित्र छिर्नुभन्दा अगाडि मोसाले 12 जना जासुसलाई उसले पठायो कि त्यो प्रतिज्ञाको देश परमेश्वरले भने अनुसारको छ कि छैन। कहिलेकाहीँ तपाईँ र हामीले पनि शङ्का गर्ने गर्छौँ, परमेश्वरले भन्नुभएको कुरा साँच्चै मेरो जीवनमा हुन्छ कि हुँदैन, परमेश्वरले जे कुरा वचनमा भन्नुभएको छ के त्यो कुरा मेरो जीवनमा हुन्छ र तपाईँ र हामीले त्यसरी भनौँ न कुनै कुनै बेलामा सोच्ने गरिरहेको हुन्छौँ। मोसाले 12 जनालाई पठाए, 12 जना गए, उनीहरू त्यो कनान देशमा प्रतिज्ञाको देशभित्र उनीहरू छिरे र उनीहरूले त्यहाँ देशको सबै भागलाई र भूभागहरूलाई उनीहरूले अवलोकन गरे, त्यहाँको सबै कुराहरू उनीहरूले हेरेर उनीहरू फर्के। जब उनीहरू हेरेर फर्किरहेका थिए, यहाँ एउटा कुरा भयो, त्यो चाहिँ के भयो, उनीहरू आए र आएर आउने बित्तिकै 13,000 र लाखौँ इजरायलीहरूको माझमा मोसाले सोधे कि कस्तो छ त्यो देश। तब ती 10 जना जासुसले उनीहरूले एउटा कुरा भने, परमेश्वरले भने जस्तै नै छ, त्यो दूध र मह बग्ने देश रहेछ, त्यहाँको सबै फलफुलहरू उही हेर्नुहोस् त, हामीले अलिकता त लिएर पनि आएको छौँ, कस्तो असल कति राम्रो। तर भनिकन उनीहरूले त्यहाँ तर लगाए। तर त्यो देश राम्रो भए तापनि तर त्यो देशमा राक्षसहरू जस्ता मानिसहरू बस्दछन्, ठुला ठुला अग्ला अग्ला हेर्दैखेरि डर लाग्दा खालका मान्छेहरू त्यहाँ बसिरहेका छन्। उनीहरूले भने हामी सक्दैनौँ, हामीले त्यो देश लिन सक्दैनौँ, त्यो देशमा भएका ती जायनहरू, ती देशमा भएका ती राक्षसहरूलाई हामीले मारेर तिनीहरू माथि हामी कब्जा गरेर हामीले त्यो देश लिन सक्दैनौँ।
किनभने उनीहरूको अगाडि त हामी त झिँगा र फटेङ्ग्राहरू जस्तै नै छौँ, उनीहरूले त हामीलाई त किचलिहाल्ने छन् भनिकन उनीहरूले त्यो समाचार सुनाए। त्यो समाचार सुन्ने बित्तिकै धेरै इजरायलीहरू अब उनीहरू रुन र कराउन थाले। आजको दिन कहिलेकाहीँ तपाईँलाई शैतानले तपाईँको आएर त्यो जुन लडाइँको मैदानमा तपाईँ लडिराख्नु भएको छ, केसँग लडिराख्नु भएको छ? आज तपाईँ परिस्थितिसँग लडिराख्नु भएको छ। त्यो परिस्थिति तपाईँको ब्याटल हो, त्यो परिस्थिति तपाईँको युद्ध हो। तपाईँ रणभूमिमा हुनुहुन्छ, तपाईँ रणभूमिमा हुनुहुन्छ भने तपाईँ होसियार हुनुपर्छ। के कुरा आउँदैछ, के कुराले आएर आक्रमण गरिरहेको छ? तपाईँले यदि रणभूमिको मैदानमा साँच्चै नै यदि तपाईँ लडाइँको मैदानमा गोली र बारुद चलिरहेको ठाउँमा यदि त्यो मैदानमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँले आफूलाई जोगाउनको लागि कति तपाईँको 100% तपाईँको चेतना खोलेर तपाईँले आफूलाई जोगाउनेतिर कति धेरै लाग्नुहुने थियो। तर आजको दिन हामी विश्वासको मैदानमा लडिरहेको बेलामा चाहिँ हामी एक रति पनि त्यो विश्वासको आफ्नो जीवनको लडाइँको त्यो मैदानमा हामीहरूले सचेत हामी कति भागमा भइरहेको छैनौँ। एउटाले आएर एउटा कुरा भनिदिन्छ, दुष्टले एउटा कुरा सुनाइरहेको छ, दुष्टले विभिन्न महसुसहरू गराइरहेको छ, विचारमा, सोचमा, भावनामा, हृदयमा त्यसले विभिन्न कुरा लिएर आएको छ, तर पनि हामी त्यो प्रति सचेत भएको छैनौँ। याद गर्नुहोस्, शैतान तपाईँ र मलाई त्यो ब्याटलमा हराउन चाहन्छ। तर तपाईँलाई आजको दिन एउटा कुरा भन्छु कि परमेश्वरले हामीलाई हार्नको निम्ति होइन, जित्नको लागि बोलाउनु भएको हो। बाइबलले भन्छ जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै हामीलाई उहाँले बनाउनु भएको। र याद गर्नुहोस्, हाम्रो परमेश्वर हार्ने परमेश्वर होइन, हाम्रो परमेश्वर जित्ने परमेश्वर हुनुहुन्छ। लडाइँको हर मैदान, चाहे त्यो विश्वासको किन नहोस्, चङ्गाइको किन नहोस्, आशिष दिनेको कुराको लागि किन नहोस्, जीवन दिने कुराको लागि किन नहोस्, परमेश्वर सधैँ विजय हुनुभएको छ। अनि बाइबलले भन्छ जस्तो परमेश्वर हुनुहुन्छ हामीलाई पनि परमेश्वरले त्यस्तै भएको देख्न चाहनुहुन्छ। त्यही व्यक्तिसँग परमेश्वर सधैँ परमेश्वर भनौँ न, उहाँ त्यो व्यक्तिसँग काम गर्नको लागि परमेश्वरलाई सजिलो हुन्छ। जो व्यक्तिले परमेश्वर जस्तै गरेर सोचेर त्यो लडाइँको त्यो उसको ब्याटलमा, उसको लडाइँको मैदानमा, त्यो रणभूमिमा ऊ सचेत भएर लाग्दछ। त्यसै कारण त परमेश्वरले भन्नुभयो यहोशूलाई, म तेरो साथमा छु, ख्याल गर म तेरो साथमा छु। तेरो अगाडि भारी लडाइँ आइरहेको छ यहोशू, तर त नडरा नघबरा, मैले तँलाई भनेको छु कि म तेरो साथमा हुनेछु। त्यसै कारण यहोशू अति बलियो भयो, साहसी भयो। तपाईँले यहोशूको जीवन यदि हेर्नुभयो भने यहोशूको जीवनमा उसले थोरै सेनाहरू लिएर उसले ठुला ठुला शत्रुहरूमाथि उसले चढाउ गर्यो, ऊ त्यो लडाइँको मैदानमा सफल भयो। यो इजरायलीहरूलाई पनि जब उनीहरूले त्यो 10 जनाको त्यो नकारात्मक कुरा सुन्ने बित्तिकै उनीहरूको जीवनको त्यत्रो भारी लडाइँ लडेर आइरहेका थिए र परमेश्वरले हर स्थितिमा, हर खाँचोमा, हर रोगमा, हर मृत्युको अवस्थामा परमेश्वरले कसरी उनीहरूको लडाइँ उनीहरूलाई जिताउँदै परमेश्वरले ल्याउनु भएको थियो, उनीहरूलाई राम्रो गरी थाहा थियो। तर जब उनीहरूले त्यो कुरा सुन्ने बित्तिकै उनीहरूले हार्नेतिर लागे, कराउनेतिर लागे, विश्वास गुमाउनेतिर लागे, आशाविहीन भएको जस्तै मानिस जस्तै उनीहरू कराइराख्न थाले। त्यो सुन्दै अचानक एकजना व्यक्ति त्यहाँ कोही थियो जसले विश्वासमा हिँड्नको लागि सिकेको थियो। आमेन। जसलाई यो कुरा थाहा थियो मेरो परमेश्वर सधैँ मेरो लडाइँको मैदानमा हुनुहुन्छ, जसको नाउँ कालेब थियो। कालेबले तुरुन्तै त्यहाँनिर एउटा कुरा गरिहाल्यो। यहाँ यसरी पाउँदछ, तपाईँले यदि गन्ती 13 को 20-30 तपाईँले यहाँ पढ्नुभयो भने, अनि कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराए। सारा इजरायलीहरूलाई कालेबले भने तिमीहरू चुप लाग र मैले भनेको कुरा ध्यान दिएर सुन भनिकन कालेबले उसलाई चुप लगाए। सबै मानिसहरूलाई शान्त गराएर भने कि हामी तुरुन्तै तिनीहरू माथि हामी गइहालौँ, जाइ लागिहालौँ, तुरुन्तै हामी तिनीहरू माथि हामी जाइ लागिहालौँ र यो देशलाई, यो राज्यलाई हामी कब्जा गरिहालौँ, किनभने हामी यसलाई अवश्य हामी जित्न सक्नेछौँ। किनभने परमेश्वरले हामीलाई त्यो मैदान, त्यो देश, त्यो राष्ट्र, त्यो प्रतिज्ञा हामीलाई परमेश्वरले गर्नुभएको छ र दिनुभएको छ। आमेन। उसले सबलाई शान्त बनाए। हालेलुया,
हालेलुया। आज तपाईँलाई भन्छु, तपाईँले आफ्नो हृदयलाई शान्त बनाउनुहोस्, किनभने तपाईँको लडाइँको मैदानमा परमेश्वरले भन्नुभएको कुरा तपाईँ र मेरो जीवनमा भएरै छाड्छ। आमेन, भएरै छाड्छ। किनभने मैले जहिले सोच्ने गर्छु कि म हार्नको लागि बोलाएको होइन, चाहे स्थिति जस्तै किन नआएको होस्, मानिसले जे नै किन नभएको भनेका हुन्, तर मलाई थाहा छ मेरो परमेश्वरले कुनै पनि क्षेत्रमा मलाई हार्नको लागि बोलाएको होइन। मेरो परमेश्वरले मलाई सधैँ विजय भएको देख्न चाहनुहुन्छ। त्यसै कारण परमेश्वरले घरिघरि उहाँको आत्माद्वारा, उहाँको वचनद्वारा, उहाँको महिमाद्वारा, उहाँको शक्तिद्वारा तपाईँ र मलाई किन सहायता र मद्दत गरिराख्नु भएको छ, ताकि हामीलाई त्यो कुरामा उठाएर, उठ मेरो छोरा उठ, किनभने तेरो लडाइँको मैदानमा म तँलाई सधैँ जितेको देख्न चाहन्छु, सधैँ जितेको देख्न चाहन्छु। हार्नेको परमेश्वर होइन, तर जित्नेहरूको परमेश्वर हो। बाइबलले भन्दछ प्रकाश वाक्यको पुस्तकमा, जसले आफ्नो विश्वास अन्तसम्म जोगाएर राख्दछ, जसले त्यो लडाइँ र त्यो ब्याटललाई जित्दछ, जित्नेहरूलाई नै परमेश्वरले त्यो जीवनको रुखबाट खान दिनुहुनेछ। आमेन। हार्नेलाई भनेको छैन, जित्नेहरूलाई। अनि आज तपाईँले सोच्नुपर्छ, म मेरो जीवन धेरै क्षेत्रमा लडिरहेको छु, सम्बन्धको क्षेत्रमा लडिरहेको छु होला, शैतानले सम्बन्धमा आएर आक्रमण गरिरहेको होला। त्यो तपाईँको लडाइँको मैदान हो। तपाईँ नलडे को लडिदिने? तर तपाईँले त्यो सोच्नुहोस्, यो लडाइँको मैदानमा म पछाडि हट्नु हुँदैन, म सधैँ अगाडि बढ्नुपर्छ। किनभने कालेबले भने नि, कत्रो जायनहरूलाई, कस्तो स्थितिहरूलाई मैले पार गरेर आएको छु। त्यसै कारण मलाई थाहा छ कि त्यो शत्रुहरूको माथि पनि म विजय हुनेछु। तपाईँ आज जहाँ यहाँ हुनुहुन्छ नि, यतिकै यहाँ हुनुभएको होइन। याद गर्नुहोस् त, तपाईँको पछाडि फर्केर तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्, गएका दिनहरू, गएका वर्षहरू, गएका महिनाहरूलाई हेर्नुहोस्। तपाईँले तपाईँको जीवनको भारी स्थितिहरू आउँदाखेरि पनि तपाईँ आज त्योबाट उम्केर, त्योबाट जितेर तपाईँ आज यहाँ हुनुहुन्छ भने, अझै तपाईँको अगाडि आएको कुरालाई लिएर अब तपाईँ हार मान्नुहुन्छ भने, तपाईँले यो बुझ्नु भएन, हिजोको दिन जुन परमेश्वरले मलाई विजय दिनुभयो, आज पनि ऊ परमेश्वरले मलाई विजय दिनुहुन्छ र भोलि पनि मेरो परमेश्वरले मलाई विजय दिइराख्नुहुन्छ। आमेन। किनभने मलाई उहाँले विजयको लागि बोलाउनु भएको हो। हालेलुया, हालेलुया। त्यसै कारण पावलले भने, रोमीको पुस्तकमा पावलले भने, म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने उहाँले मलाई खालि विजयको होइन, तर विजेताहरूभन्दा पनि बढ्ता बनाउनु भएको छ। आमेन। मेरो हर परिस्थितिमा, हर स्थितिमा, हर खाँचोमा, हर रोगमा, हर कठिनाइमा, हर चुटाइमा मेरो परमेश्वरले मलाई विजय बनाउनु भएको छ। मेरो ब्याटलमा म खालि एक्लो छुइनँ। आज त्यो तपाईँले जब सोच्नुहुन्छ नि, सजिलो हुन्छ तपाईँको लडाइँ, सजिलो तपाईँले लड्न सक्नुहुन्छ, सजिलो लड्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो त्यो लडाइँ, हामीले कहिलेकाहीँ हाम्रो जीवनको पछाडिको कुरालाई हेरौँ। मलाई दाउदको एउटा कुरा याद आउँछ जहिले पनि। 40 दिनसम्म इजरायलीहरूलाई, 1.5 महिनासम्म इजरायलीहरूलाई एकजना व्यक्तिले धम्की दिएर अड्याएर राख्यो, जसको नाउँ गोलियत, एकदमै ठुलो राक्षस जस्तो जायन थियो गोलियत। गोलियतले भन्यो, यदि तिमीहरूको इजरायलीहरूमा यदि तिमीहरू कोही त्यस्तो छ भने आओ, मेरो सामना गर, मसँग लड। जसले जित्दछ त्यो व्यक्ति, जित्ने व्यक्तिको गुलाम हुनेछन् हार्नेहरू, होइन भने भनिकन उसले धेरै त्यस्तो धम्कीहरू दिएर उसले चुनौतीमाथि चुनौती दिइरहेको थियो। सारा इजरायलीहरू, त्यहाँ सेनाहरू थिए, असल सेनाहरू थिए, खुबी भएका सेनाहरू थिए, बलियाहरू पनि थिए, बुद्धिमानीहरू पनि थिए, विभिन्न प्रकारको हात हतियार चलाउनेहरू पनि थिए। तर तिनीहरू त्यो जायनको अगाडि, गोलियतको अगाडि निशब्द भएर डर र त्रासमा उनीहरू लुकेर बसिरहेका थिए। अचानक एकजना फुच्चे केटा, उसले टिफिन बोकेर, त्यो पनि दाइहरूको लागि रोटी बोकेर आइरहेको हुन्छ। उसले त्यो कुरा सुन्दछ, उसले धम्की दिएको, इजरायली माथि धम्की दिएको, परमेश्वरको कुरालाई लिएर उसले धम्की दिएको जब उसले सुन्दछ, उसले भन्छ, म जानेछु त्यो दुष्ट मानिससँग म लड्नको लागि, म त्यो गोलियतसँग लड्नेछु, त्यसलाई मार्नेछु र म त्यो माथि विजय हुनेछु। उसका दाइहरूले कराए उसलाई, मानिसहरूले पत्याएनन् उसलाई।
साउल राजाका अगाडि दाउदलाई लिएर आए। साउल राजाले भने, तिमी त फुच्चे केटा छौ, कसरी तिमी त्यत्रो राक्षससँग तिमी लड्न सक्छौ? किनभने मेरो सेनामा कस्ता कस्ता वीर योद्धाहरू छन्, तर तिनीहरू पनि त्यसको अगाडि घुँडा टेकेर बसिरहेका छन्। तिमी कसरी सक्छौ? कसरी सक्छौ? कसरी सक्छौ? तपाईँ कसरी आफ्नो अगाडि आएको यो लडाइँ लड्न सक्नुहुन्छ? दुष्टले लिएर आएको परीक्षा, दुष्टले लिएर आएको स्थितिमाथि कसरी तपाईँ लड्न सक्नुहुन्छ? त्यो कुरा याद गर्नुहोस्। दाउदलाई सोधे, कसरी सक्छौ? दाउदले एउटा कुरा भने, राजा, मेरो परमेश्वरले मलाई, जब म भेडाहरू चराउनको लागि म जङ्गलमा थिएँ, बाघ भालु आउँदाखेरि पनि मेरो परमेश्वरको शक्तिद्वारा मैले बाघ भालुलाई पनि च्यातेर मैले मेरो भेडा बचाएको थिएँ। मेरो परमेश्वरले त्यो भालुबाट, मेरो परमेश्वरले त्यो बाघबाट, मेरो परमेश्वरले जङ्गली ती डरलाग्दा जनावरहरूबाट पनि मलाई जोगाउनु भयो, त्यो माथि विजय बनाउनु भयो भने निश्चय नै मेरो परमेश्वरले यो गोलियत माथि पनि मलाई विजय दिनुहुन्छ। आमेन, हालेलुया। उसले के कुरा भने, मेरो परमेश्वरले हिजोको दिन यस्तो कुरा गर्नुभएको थियो भने आज यो माथि पनि मेरो परमेश्वरले गर्नुहुन्छ। हालेलुया। तपाईले पनि त्यो सोच्नुहोस्। आज सानो कुरा दुष्टले लिएर आयो, तपाईँ आफ्नो लडाइँबाट पछि हट्दै हुनुहुन्छ। पछाडि फर्केर हेर्नुहोस्, तपाईँको जीवनको कस्तो कस्तो कुरा थियो, कति निरुत्साहित कुराहरू थियो, कति डरलाग्दो कुराहरू थियो, सबै कुरा छोडछाड गरेर एकातिर लाग्ने जस्ता कुराहरू थिए, तर पनि परमेश्वरले तपाईँलाई त्यो कुराबाट विजय बनाएर आजको दिन तपाईँ यहाँ हुनुहुन्छ। आमेन। आज तपाईँ यहाँ हुनुहुन्छ। तपाईले कसरी सोच्न सक्नुहुन्छ कि तपाईँ अब अगाडिको लडाइँ लड्न सक्नुहुन्न? तपाईँको विजयको रहस्य नै तपाईँको पछाडि फर्केर हेर्नुहोस्। दाउदले भने, यो गोलियत केही होइन, यो गोलियत आज मेरो अगाडि आएको छ। स्थिति आज गोलियत जस्तै डरलाग्दो भएर परिस्थिति, खाँचो, रोग, डर, त्रास, महामारी, के कुरा हो, त्यो सबै कुरा गोलियत जस्तै भएर एउटा तपाईँको अगाडि खडा भएको होला। तपाईँले भन्नु होला, अब म सक्दिनँ, अब म अगाडि बढ्न सक्दिनँ, अब म योभन्दा अर्को कुरा गर्न सक्दिनँ, अब म भयो, सिद्धियो, खत्तम। तपाईँले त्यो सोच्नु भएको होला, तर तपाईँले आफूलाई शान्त गराउनुहोस् र फर्केर हेर्नुहोस्। मेरो परमेश्वरले हिजोको दिन मलाई त्यो कुराबाट विजय दिनुभयो, त्यो कुराबाट विजय दिनुभयो, यो कुराबाट परमेश्वरले विजय दिनुभयो भने म कसरी हार मान्ने कि आज मेरो परमेश्वरले यो कुराबाट पनि विजय दिनुहुन्न भनेर। हालेलुया। दाउदले खालि त्यति एउटा कुरा राजालाई, साउल राजालाई भने कि जुन परमेश्वरले मलाई जङ्गली जनावरहरूबाट जोगाएर राख्नुभयो, त्यो माथि विजय दिनुभयो भने निश्चय मेरो परमेश्वरले यो जायनमाथि, यो गोलियतमाथि पनि मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ। हालेलुया। नभन्दै दाउदले गएर खालि एउटै कुरा भने, म परमेश्वरको नाउँमा आएको छु। त हात हतियार लिएर आएको छस्, तरबार लिएर आएको छस्, तेरो कलाले, तेरो खुबीले, तेरो बलले, तेरो बुद्धिले, तेरो त्यो भनौँ न लडाइँ लड्न सक्ने क्षमताले त आएको होलास्, तर म एउटै कुरामा आएको छु, मेरो परमेश्वरको त्यो नाउँ लिएर आएको छु। आज तपाईँले तपाईँको परिस्थितिलाई पनि तपाईँले भन्नुपर्छ, मलाई मेरो परमेश्वरले नाउँ काट्नु भएको छ र उहाँकै नाउँ झिकेर मलाई दिनुभएको छ, उहाँको नाउँसँग मलाई गाँस्नु भएको छ, उहाँको अस्तित्वसँग मलाई गाँस्नु भएको छ। अनि परमेश्वरले भन्नुभएको छ, जित्नेहरू मलाई उहाँले विजय बनाउनु भएको छ र सधैँ मेरो बाउ र मेरो पिताले मलाई विजय भएको देख्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हामी के कुरासँग जुधिरहेको छौँ होला? म आज तपाईँलाई धेरै लामो भन्दिनँ, किनभने हामीसँग टाइम धेरै नै गइरहेको छ। हामी यति एउटा कुराबाट चुकेको छौँ प्रियहरू, यो म पनि चुकिरहेको छु, यो मेरो लागि पनि हो, किनभने विश्वासको भारी दौड मैले दौडिरहेको छु। सोच्नुहोस् त, पावलले कतिचोटि त पावलले अब भयो भनेर उसले आफैलाई पनि सिद्ध्याउनेतिर, ऊ आफै पछि हट्नेतिर पावल कतिचोटि लाग्यो होला, तर पनि हर परिस्थितिमा पावलले परमेश्वरको त्यो कामलाई
पावलले परमेश्वरको त्यो कृपालाई, परमेश्वरको त्यो अनुग्रहलाई कि म माथि कति ठुलो कुरा छ भन्ने कुरालाई पावलले एकदमै ध्यान दिएको लागि पावलले भने म कस्तो कस्तो मर्ने स्थितिमा पनि पावलले भने म मर्ने छुइनँ तर म बाँच्ने छु। आजको दिन तपाईँले आफ्नो विश्वासलाई, तपाईँको आफ्नो भनौँ न विश्वासको पाइलो अगाडि सार्नुभन्दा अगाडि तपाईँले के सोचिराख्नु भएको छ? तपाईँले यो सोच्नु धेरै खाँचो छ, मेरो परमेश्वरले मलाई कहिले छोड्नुहुन्न, मेरो परमेश्वर मेरो ब्याटलमा म सँगसँगै हुनुहुन्छ। दुष्टले आक्रमण लिएर आए तापनि, दुष्टले परिस्थिति लिएर आए तापनि, दुष्टले खाँचोहरू लिएर आए तापनि, रोग लिएर आए पनि, चिन्ता लिएर आए पनि, महामारी, डर, त्रास, मृत्युले त्यसले अगाडि लिएर आए तापनि म एकदमै त्यसको अगाडि पनि म भनौँ न एउटा विजयको मानिस कसरी खडा हुन्छ, किनभने मलाई थाहा छ मेरो परमेश्वरले यो माथि पनि विजय दिनुहुन्छ, किनभने परमेश्वरले मलाई विजयको लागि बोलाउनु भएको हो। तपाईँलाई परमेश्वरले विजयको लागि बोलाएको हो। परमेश्वरले नै तपाईँलाई विजयको लागि बोलाउनु भएको छ भने कसले तपाईँलाई हराउन सक्छ? यसो विचार गर्नुहोस् त। तर किन हामी हारिरहेको छौँ? किनभने हामीले आफूले आफैलाई कमजोर बनाइरहेको छौँ। कुनै पनि लडाइँ लड्नुभन्दा अगाडि, कुनै पनि खेल खेल्नुभन्दा अगाडि तपाईँले आफूलाई अलिकता एक्सर्साइज गर्नुहुन्छ, अलिकता तपाईँले आफूलाई फुर्तिलो बनाउनुको लागि तपाईँले त्यो कलाहरू जे तपाईँले सिक्नु भएको छ तपाईँले त्यसलाई अलिकता अभ्यास गर्नुहुन्छ, ताकि तपाईँ त्यो लडाइँको मैदानमा उत्रिँदाखेरि तपाईँलाई तपाईँको सबै अङ्गहरूले र तपाईँले सिक्नु भएको त्यो कलाहरूले सजिलो तपाईँले गर्नको लागि अथवा साथ दिनको लागि तपाईँले त्यो सब गर्नुहुन्छ। आज तपाईँको जीवनको त्यत्रो भारी लडाइँ दुष्टले, किनभने बाइबलले भन्छ दुष्ट त तपाईँ र मलाई हराउनको लागि आज पनि लागिरहेछ, भोलि पनि लाग्छ, त्यसले त्यो आउने दिनहरूमा पनि लागिरहन्छ। तपाईँ र मलाई विश्वासबाट पतन बनाउनको लागि यो विश्वासको जुन एउटा तपाईँ र मैले भनौँ न एउटा रिङमा उत्रेर हामी खेलिरहेको छौँ नि, चान्चुने कुरा होइन प्रियहरू। त्यो सही भनौँ न रोग आएको के तपाईँलाई त्यो रिङमा हालेर त्यो रोगले पुरा हिर्काउँदैछ, तर तपाईँले यो भन्नुहोस् म परमेश्वरको सन्तान हो, मलाई परमेश्वरले विजयको लागि बोलाउनु भएको छ, मेरो परमेश्वरले मलाई हारेको देख्न चाहनुहुन्न, त्यसै कारण उहाँले मलाई सबै कलाले, सबै उहाँको शक्तिले, उहाँकै बुद्धिले, उहाँकै वचन र उहाँकै महिमाले भर्नु भएको छ। अब मैले खालि एउटा चाल चल्नु पर्यो के तपाईँले त्यसलाई नकआउट गर्नको लागि एउटा नकआउट किक हान्नु पर्यो। अनि त्यो तपाईँको के हो? के हो? दाउदले त छान्यो, उसले के लिएर आए? उसले ढुङ्गाहरू लिएर आए, किनभने मैले गोलियतलाई सिद्ध्याउनको लागि मैले सबभन्दा धेरै प्र्याक्टिस गरेको, सबभन्दा धेरै जानेको, सबभन्दा धेरै चलाइरहेको चिज यही नै हो, घुँयत्रो थियो। उसले त्यही घुँयत्रोले उसले त्यो स्थितिलाई ढाल्यो। आज तपाईँले के कुरालाई लिएर निरन्तर भनौँ न तपाईँले अभ्यास गरिराख्नु भएको छ? कतिपय ठाउँमा त विश्वासीलाई थाहा छैन के हो है के गरे ती। तर म आज तपाईँलाई भनौँ, मैले यसरी चाहिँ स्थितिलाई बुझ्ने गरेको छु। तपाईँले यो भन्नुपर्छ, तपाईँले यो भन्नुपर्छ, जब मैले के देखेको छु, जब म सही थिएँ, ठिक थिएँ, राम्रै थियो, सबै कुरा स्थिति ठिक थियो, तब म ठिकठाकै थिएँ। तर जब मेरो जीवनमा स्थिति आयो, परिस्थिति आयो, आक्रमण आयो, विरोध आयो, चिन्ता आयो, फिक्री आयो, रोग आयो, डर आयो, त्रास आयो, तब मेरो साधारण स्थिति असाधारण भयो। आमेन। कसरी जब त्यो स्थिति आयो मलाई थाहा भयो मेरो अब यतिको प्रार्थनाले यो स्थिति ढल्दैन। मैले मेरो प्रार्थनाको लेभल बढाउँदै गएँ। आमेन। मेरो विश्वासको लेभल बढाउँदै गएँ, मेरो आशाको लेभल बढाउँदै गएँ, मेरो भरोसाको लेभल बढाउँदै गएँ। तब गएर मैले अन्तमा के भेटेँ? स्थिति त टरेरै गयो, त्यो त हर्ष, किनभने परमेश्वरले मलाई जित्नको लागि बोलाउनु भएको, हार्नको लागि होइन। तर लास्टमा अन्तमा के भयो? मैले आफूलाई त्यो स्थिति टलेर गइसकेको पछि, त्यो स्थितिबाट विजय भइसकेको पछि अन्तमा मैले यहाँ होइन, मैले सधैँ आफूलाई यहाँ भेटाएको छु। आमेन। किनभने मैले अलिकता जोड दिएँ, अलिकता मैले फेरि विश्वासलाई
आफ्नो विश्वासलाई बढाउनेतिर ध्यान दिए। आज तपाईँले तपाईँको त्यो स्थितिलाई जित्नको लागि, तपाईँको विश्वासको त्यो लडाइँ जित्नको लागि तपाईँले अहिले जुन प्रकारले गरिराख्नु भएको छ यसलाई बढाउनुहोस्, यसलाई बढाउनुहोस्। तब गएर परमेश्वर खुसी हुनुहुन्छ। मलाई सबभन्दा राम्रो लागेको, यसो विचार गर्नुहोस् त, मेरो कान्छी छोरी प्रशस्तता सानो थियो, ध्यान दिनुहोस् है, प्रशस्तता सानो थियो, जन्मिँदा यत्रो सानो जन्मेको, तर बिस्तारै ऊ जब बढ्दै गयो, हुर्किँदै गयो, हामीलाई एकदम झन् खुसी। अन्तमा तपाईँलाई थाहा छ प्रशस्तताको लामो लामो केस हुँदा त्यो बाबुआ हामी कति खुसी भयौँ। ओ प्रशस्तताको कति लामो केस भयो, उसको केस कति राम्रो, हामी खुसी भयौँ। त्यसको पछि अब अहिले आएर प्रशस्तता हाँस्छ, कराउँछ, त्यो गर्दाखेरि हामी कति खुसी, ऊ आकारमा बढ्दैछ। आज तपाईँ र मैले एउटा कुरा थाहा पाउनु पर्यो, हाम्रो परमेश्वर पनि हामी प्रत्येक हाम्रो जीवनको क्षेत्रमा बढेको मन पराउनुहुन्छ। आमेन। तपाईँको विश्वासमा बढेको मन पराउनुहुन्छ। आज तपाईँको जीवनमा परिस्थिति आएको छ, रोग आएको छ, चिन्ता फिक्री, तपाईँलाई डिप्रेसनमा पार्ने कुरा शैतानले लिएर आएको छ, तर तपाईँले निश्चय गर्नुहुन्छ जस्तै सुकै भए तापनि आज म अल्छी गर्दिनँ, म आज परमेश्वरको घरमा म आज जानेछु र उहाँको आराधना र महिमा गर्नेछु भनिकन जब तपाईँ आउनुहुन्छ नि, परमेश्वरले स्वर्गदूतहरूलाई भन्नुहुन्छ, हे ग्याब्रिएल, हे मिखाएल, हेर मेरो सन्तान, मेरो बच्चा, मेरो छोरा, मेरो छोरी, हेर आज ममा उनीहरू बढ्दैछन्, हुर्किँदैछन्, बढेर तिनीहरू हेर कस्तो अहिले त्यो स्थितिमा पनि उनीहरूले मेरो महिमा गरिरहेको छन्। परमेश्वर खुसी हुनुहुनेछ। जसरी तपाईँ आफ्नो बच्चा बढिराख्दाखेरि कति खुसी होइन, हामी कति खुसी हुन्छौँ जब प्रशस्तताले अनौठो कुरा गर्दैछ। तपाईँले पनि आफ्नो जीवनको प्रत्येक कुरा एउटै ठाउँमा नराख्नुहोस्, तपाईँले आफूलाई बढाउनेतिर जानुहोस्। त तपाईँको विश्वासको लेभल कहाँ छ बढाउनुहोस्, परमेश्वर खुसी हुनुहुनेछ। तपाईँको प्रार्थना यति छ, 5 मिनट प्रार्थना गर्नुहुन्छ, त्यसलाई बढाउनुहोस्, परमेश्वर खुसी हुनुहुनेछ। वाउ, मेरो छोराले बढायो, हेर मेरो छोरीले बढायो, अब उनीहरूको जीवनमा र उनीहरूको ब्याटलमा यिनीहरूले जित्नेछ। आमेन, हालेलुया, हालेलुया। किनभने कालेबलाई थाहा थियो हिजोको दिन जोगाउने मेरो परमेश्वरले, कालेबलाई थाहा थियो हिजोको दिन विजय दिने मेरो परमेश्वरले यो जायनहरूमाथि पनि विजय दिनेछन्। त्यसै कारण अन्तमा कालेब जब उनीहरू सबै भनौँ न कनान देशभित्र, प्रतिज्ञाको देशभित्र छिरे, त्यो जायनहरू डरलाग्दो राक्षसहरू एउटा पहाडी भेगमा उनीहरू बस्थे। सबैजनाले असल राम्रै कुराहरू रोजे, साधारण कुरा रोजे, जहाँ लडाइँ लड्नु पर्दैन, जहाँ सजिलो छ उनीहरूले रोजे। तर कालेबले आएर भने कि मलाई यदि दिने हो भने मलाई त्यो पहाड दिनुहोस् जुन पहाडमा ठुला राक्षसहरू बस्दछन्। म जानेछु त्यो राक्षसहरूलाई म मार्नेछु र त्यो पहाडमा मेरो परमेश्वरको महिमा गर्नेछु। आमेन, हालेलुया। किनभने आज परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ र भोलि पनि त्यो परमेश्वरले तपाईँलाई विजयमै डोर्याउनुहुन्छ। आमेन। तपाईँले छिमेकीलाई फर्केर भन्नुहोस्, मलाई उहाँले जित्नको लागि बोलाउनु, म जित्ने मानिस हुँ, म हार्ने मानिस होइन, म निरुत्साहित हुने मानिस होइन, म कमजोर मानिस होइन, म खिन्न भएर बस्ने मानिस होइन, तर म विजयको मानिस हुँ। जोडले भनौँ न, म जित्ने मानिस हुँ, म शक्तिशाली मानिस हुँ, म बुद्धिमानी मानिस हुँ, म आशा भएको मानिस हुँ। हालेलुया, हालेलुया। जोडले ताली दिनुहोस् परमेश्वरलाई। हो तपाईँ हामी सबैजना यो जित्नेहरूको भिड हो। आमेन, यो जित्नेहरूको भिड हो। चाहे जस्तै स्थिति किन नहोस्, धनमा होस्, सम्पत्तिमा होस्, स्वास्थ्यमा होस्, आएको स्थितिमा किन नहोस्, तपाईँले आफूलाई एकदमै त्यसमा जगाउनुहोस्। बी इन्करेज। तपाईँले आफूले आफैलाई इन्करेज गर्नुहोस्।
ओ परमेश्वरले मलाई जित्नको लागि बोलाउनु भएको, म त बोलाएको नै जित्न भने मेरो अस्तित्व नै जित्नु हो। आमेन। मेरो अस्तित्व नै जित्नु हो। हालेलुया। म हाँसे पनि त म त्यही डेभिड होइन, म नाचे पनि त्यही डेभिड होइन। मैले अहिले यो कपडा लगाएको छु, भोलि गएर अर्कै कपडा लगाएर आए तापनि म त्यही डेभिड होइन हो। परमेश्वरले हामीलाई जित्नको लागि बोलाएको हो भने हामीले जे गरे तापनि हाम्रो अस्तित्व नै जित्नु हो। तपाईँले सधैँ आफूलाई यो गर्नुहोस्। मलाई मेरो पनि जीवनको भारी लडाइँ छ। तपाईँहरूलाई त देख्दा पास्टर देख्नुहुन्छ, सधैँ आएर पास्टरले क्या खतरनाक वचन बोल्नुहुन्छ, यसको मतलब उहाँको जीवनमा त सबै कुरो ठिकठाक छ। होइन, झन् तपाईँको भन्दा पनि धेरै कतिपय भागमा मैले त्यो ब्याटललाई महसुस गरिरहेको हुन्छु। तर मैले के गर्ने? कतिपय भागमा त तपाईँहरूले बरु विश्वासीहरूले मलाई बोलाउनुहुन्छ, पास्टरज्यू मेरो ढाड दुखेको छ, आइदिनुहोस् न प्रार्थना गरिदिनु। मैले त त्यो पनि तपाईँहरूलाई कतिपय भागमा भनिरहेको हुँदैन। हामी पनि त मान्छे हौ, हाड छालाले बनेको हो। तर मैले सधैँ एउटा काम गर्ने गर्छु। हरेक स्थितिमा मैले एउटा काम गर्ने गर्छु। मैले अस्तिको पालि मैले मेरो श्रीमतीलाई भनिरहेको थिएँ, मानिसहरूले जब उनीहरू रोगी हुन्छन्, रोगी हुँदाखेरि उनीहरू एकदम लम्पसार परेर सुतेर बस्छन् अनि उनीहरूले सोच्दछन् विभिन्न कुराहरू। तर मैले एउटा कुरा चाहिँ सोच्ने गर्छु, जब मलाई केही कुराले गाह्रो हुने बित्तिकै मेरो शरीरमा मैले एउटा कुरा सोच्ने गर्छु, कसरी म रोगी भएँ, कसरी मलाई समस्या आयो, अनि अब यो समस्याबाट म के कुरोले मलाई विजय दिन्छ। अनि मैले आफूलाई इन्करेज गर्ने गर्छु, म को हुँ, के को लागि परमेश्वरले मलाई बोलाउनु भएको। तब गएर तपाईँले तपाईँको पास्टरलाई सधैँ खुसी नै देख्नु भएको छ, राम्रै देख्नु भएको छ, राम्रै लाएको, राम्रै खाएको, होइन? उल्टा आएर तपाईँहरूलाई एकदम विश्वासको त्यो लडाइँमा साथ दिइरहेको तपाईँले देख्नुहुन्छ। तर आज म तपाईँलाई त्यही नै भन्छु, हाम्रो जीवनको सबभन्दा ठुलो रहस्य त्यो तपाईँले आफूलाई सधैँ इन्करेज गर्नुहोस्। स्थिति जस्तै किन नहोस् प्रभु, म एक्ला भए तापनि मेरो लागि त्यो समय अति आनन्दमय समय हुनेछ। आमेन। त्यो मेरो जीवनको लडाइँ लड्दाखेरि म एक्ला आफूलाई भेटाएर कसैको साथ मैले पाइनँ भने पनि कमन प्रभु, म तपाईँ मेरो साथमा हुनुहुन्छ, त्यो लडाइँमा हाँसी हाँसी जित्नेछु। तपाईँले आफूलाई त्यो भन्नुहोस्। तर तपाईँले मलाई त तर पनि भए पनि र पनि तपाईँले त्यो भन्नुभयो भने तर बहादुरले आएर तपाईँलाई छप्पै पार्छ। त्यसै कारण एकदम आफूलाई प्रभु परमेश्वरको त्यो प्रतिज्ञाको कुरालाई लिएर, परमेश्वरको कुरालाई लिएर आफूलाई एकदम जगाएर राख्नुहोस्। प्रभु यतिखेर तपाईँ मसँग हुनुहुन्छ र मलाई थाहा छ तपाईँले मलाई जित्नको लागि बोलाउनु भएको हो। आमेन। म जित्ने मानिस हुँ, म जित्ने। जब जुन दिनमा हार्छु नि तपाईँ त्यो दिन रुनुहुनेछ। त्यसै कारण हर तबरले तपाईँ पनि म सँगसँगै लाग्नु भएको छ, ताकि तपाईँले मलाई सधैँ विजय देखेर तपाईँ पनि आनन्दित स्वर्गमा हुनुको लागि। आमेन। तपाईँ र मेरो त्यो ब्याटलबाट जित्नको लागि हेर्नुहोस् त, परमेश्वर स्वयं स्वर्ग छोडेर आएर मानिसको रूप लिएर मानिसकै हाड छाला र मासुमा आएर येशू ख्रीष्ट तपाईँ र मेरो लागि कस्तो दर्दनाक मृत्यु मर्नुभयो, ताकि तपाईँ र मैले त्यो विश्वासको लडाइँ हामी जित्न सकौँ। आमेन। परमेश्वर लागिराख्नु भएको छ। अनि बाइबलले भन्छ परमेश्वर हाम्रो भित्र महान काम गर्नको लागि उहाँ महान काम गर्दै हुनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि तपाईँको जीवनको जस्तै स्थिति किन नहोस्, तपाईँ जित्ने मानिस हुनुहुन्छ। हार नमान्नुहोस्। तपाईँले आफूलाई विजयमा सधैँ हेर्नुहोस्, विजयमा बोल्नुहोस्, विजयमा काम गर्नुहोस्। विजयमा तपाईँले जब तपाईँले त्यो सोचेर गर्नुहुन्छ, निश्चय नै शैतानलाई पनि राम्रो गरिकन थाहा छ परमेश्वर के को र कस्तो। तपाईँलाई थाहा छ, बाइबलले हिब्रूको पुस्तकले भन्छ शैतानले पनि परमेश्वरलाई चिन्दछ, उसले पनि परमेश्वरलाई विश्वास गर्दछ, त्यसै कारण शैतान परमेश्वर भन्ने बित्तिकै थरथर काम्दछ भनिकन हिब्रूको पुस्तकको लेखकले लेखेका छन्। शैतानलाई पनि थाहा छ
उसलाई पनि यो विश्वास छ परमेश्वरले सधैँ जित्नुहुन्छ, परमेश्वरले सधैँ निको पार्नुहुन्छ, परमेश्वरले जहिले पनि मरेकोलाई पनि बौरी उठाउन र जीवन दिन सक्नुहुन्छ। शैतानलाई पनि थाहा छ। त्यसै कारण त जुन दिन प्रभु येशू ख्रीष्ट त्यो झिलबाट उत्रेर त्यो भुइँमा टेक्ने बित्तिकै बाइबलले के भन्छ? शैतान बोल्न थाल्यो। त्यो ठिटो केटाको भित्र त्यो फौज जुन बसेको थियो त्यसले बोलेर भन्यो, तपाईँ किन आउनु भएको? तपाईँ किन आउनु भएको समयभन्दा अगाडि नै मलाई दुःख दिनको लागि? कसले भनिराखेको छ? ठिटो केटाले होइन, तर ऊ भित्र भएको शैतानले, दुष्टले भनिराखेको छ। शैतानलाई थाहा छ को आयो। अनि बाइबलले भन्छ परमेश्वरले पनि हामीलाई अब ख्रीष्टमा विजयभन्दा बढ्ता बनाएर राख्नु भएको छ। येशूले भन्नुभयो नर्कका ढोकाहरू तिमी माथि विजय हुन सक्ने छैनन्। आमेन। येशूले भन्नुभयो लुका 10:19 येशूले भन्नुभयो मैले शत्रुको सबै शक्तिमाथि तिमीलाई अधिकार र शासन गर्ने योग्यको तुल्याइदिएको छु। अब तपाईले त्यो परिस्थितिलाई हेरेर डराउनु पर्दैन, तर त्यो परिस्थितिलाई थाहा छ तपाईँ को हो। आमेन। परिस्थितिलाई थाहा छ। त्यसै कारण तपाईले त्यो परिस्थितिलाई म को हुँ भन्ने कुरोको परिचय सधैँ दिनुहोस्, तब गएर परिस्थिति हटेर जानेछ। येशूले परमेश्वरको वचनले भन्छ त्यसलाई तिमीले आफ्नो परिचय देऊ र त्यो दुष्ट तिमीबाट भाग्नेछ। विरोध गर्नुको मतलब के? त्यसलाई हकार्नु झपार्नु भनेको होइन, तर तपाईँले आफ्नो परिचय त्यसलाई दिनुहोस् न। त्यसको लागि त्यति काफी हो, त्यति काफी हो। तपाईँ को हुनुहुन्छ, के हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले, हामी सबैजनाले यदि यो लडाइँ जित्ने हो भने, किनभने तपाईँलाई थाहा छ अब हामी अन्तिम समयहरूमा हामी यो मण्डली गइरहेको छौँ। यो अहिलेको मण्डली, अहिलेको यो शताब्दीको मण्डली अन्तिम समयमा छ र बाइबलले भनेको छ अन्तिम समयमा डरलाग्दो कुराहरू झुक्याउने, फकाउने, फुस्ल्याउने, विभिन्न प्रकारको शिक्षाहरूबाट, विभिन्न प्रकारको शक्तिहरूबाट दुष्टले चुनिएकाहरूलाई पनि त्यसले तानेर त्यो लडाइँबाट त्यसले पछार्नको लागि त्यसले हरदम कोसिस गरिरहेको छ। तर बाइबलमा परमेश्वरले एउटा कुरा भन्नुभयो, जतिसुकै दुष्टता र दुष्टका कुरा बढे तापनि परमेश्वरको अनुग्रह पनि त्यति नै बढेर जानेछ। आमेन। परमेश्वरको शक्ति पनि त्यति नै बढेर जानेछ। यदि त्यसले शैतानले यो स्थितिको यो शक्तिमा यहाँसम्मको लिएर आयो भने परमेश्वरको अनुग्रहको शक्ति यति बढेर जानेछ। आमेन। हालेलुया। त्यसै कारण त्यो अनुग्रह कसको लागि? त्यो शक्ति कसको लागि? तपाईको लागि। त्यो अनुग्रह, त्यो शक्ति तपाईको लागि हो भने तपाईलाई किन त्यो परमेश्वरले गर्नुभयो? किनभने परमेश्वर सधैँ तपाईलाई विजयमा देख्न चाहनुहुन्छ। प्रियहरू, तपाईलाई विजयमा परमेश्वर देख्न चाहनुहुन्छ। अनि बाइबलले भन्छ जसले जित्दछ उसले जीवनको मुकुट प्राप्त गर्नेछ। तपाईले सधैँ त्यो सोच्नुहोस्, जुन दिन तपाईँ र मैले हार्ने छौँ नि, जुन दिन तपाईँ र मैले भयो भन्ने छौँ नि, मलाई एउटा घटना अहिले याद आइहाल्यो। यो भएको घटना भनेर हामी अन्त गर्नेछौँ। सायद बेलायतमा हुनुपर्छ। बेलायतमा एकचोटि त्यहाँको शासकहरूले 4जना व्यक्ति प्रभुका दासहरूलाई, प्रभुका सेवकहरूलाई उनीहरूले समाते र उनीहरूले लिएर गएर त्यो शासक चाहिँ, त्यो कप्तान चाहिँ उसको कुर्सीमा बसेको थियो र उसले के भने भन्दाखेरि तिमीले तिम्रो प्रभु येशूलाई इन्कार गर। एउटा यस्तो स्थिति लिएर आइदियो। उसले आगोको भट्टीमा, पुरा आगोको भट्टी राख्यो, बालेर आगोको भट्टी दन्कायो। उम्लिरहेको पानी, पुरा पानी उमालेर उनीहरूलाई त्यो पानीमा हाल्नको निम्ति उसले राख्यो। कठाङ्ग्रेको एउटा उसमा, चिसोमा, आइसमा, अहिले याद आयो मलाई, आइसमा पुरा उनीहरूलाई लगेर आइसमा, किनभने जब त्यो तापक्रम एकदमै घटेर जान्छ, शून्य लेभलमा आउँछ र त्यो चिसोपन धेरै भयो भने एउटा कुरा हुन्छ, तपाईँ र हाम्रो यो नसामा जुन ब्लडहरू चलिरहेको छ, अचानक त्यो चिसोको कारणले हाम्रो ब्लडहरू जम्न थाल्छ र हाम्रो छिटै नै मृत्यु हुन्छ। एउटा मानिसको छिटो मृत्यु हुन्छ। उनीहरूले एकदम चिसो आइसहरू, एकदम तल्लोभन्दा तल्लो डिग्रीमा उनीहरूले लिएर गएर उनीहरूले भने, सब उनीहरूलाई नाङ्गै बनाए, उनीहरूको कपडाहरू खोले र उनीहरूले भने तैँले येशू ख्रीष्टलाई, किनभने ती शासकहरूले त्यतिखेर चाहिँ
प्रभुका दासहरूलाई धेरै सताउने गर्थे र उसले भन्यो, त्यो कप्तानले भन्यो, तिमीले तिम्रो येशूलाई इन्कार गर र जब तिमीले इन्कार गर्छौ भने अर्को ठाउँमा चाहिँ ऊ भएको नेरी चाहिँ आगो बालिरहेको थियो, आगो बालेको थियो र न्यानो न्यानो कपडाहरू त्यसले राखिरहेको थियो। हेर्नुहोस् त, त्यसको पछि उसले भन्यो, यदि तिमीले त्यहाँनिर येशू ख्रीष्टलाई इन्कार गर्यो भने तिमीलाई यो आगो ताप्न म दिनेछु, न्यानोपन दिनेछु, यो लुगाहरू लगाइदिनेछु भनिकन उनीहरूलाई चुनौती दियो। त्यसको पछि उनीहरूलाई नाङ्गै पारेर त्यो फ्रिजमा, त्यो आइसभित्र उनीहरूलाई हालिदिए। आइसको तापक्रम यति त्यो भनौँ न शून्यतामा गयो, तापक्रम घटेर कि त्यो शून्यताले गर्दाखेरि उनीहरू एकदम गाह्रो भयो, उनीहरूको त्यो नसाहरूबाट ब्लडहरू जम्न थाल्यो। अचानक तपाईँलाई थाहा छ, अचानक यो कप्तान टाढा बसेर हेरिरहेको थियो र उसको नाङ्गो आँखाले एउटा कुरा दृश्य देख्यो, नाङ्गो आँखाले एउटा दृश्य देख्यो। ध्यान दिएर सुन्नुहोस्, के देख्यो तपाईँलाई थाहा छ? अचानक त्यो 4 जना व्यक्तिको माथि उसले एकदम सेता वस्त्र लगाइएका पखेटा भएका स्वर्गदूतहरू, त्यो 4 वटा स्वर्गदूतहरू उसले देख्यो। साँच्चै नै यो कुरा सत्य घटनाको कुरा गर्दैछु। त्यो कप्तानले मात्रै देख्यो। उसले भन्यो, ऊ छक्क पर्यो, के हो यो? स्वर्गदूतहरू त्यहाँ उसको माथि, तिनीहरू 4 जनाको माथि स्वर्गदूतहरू देखा परे। किनभने बाइबलले भनेको छ, तपाईँले यदि बाइबलको वचन तपाईँले हेर्नुहुन्छ भने भजन सङ्ग्रह 91 मा तपाईँले त्यहाँ पाउनुहुन्छ कि तिम्रो सबै मार्गहरूमा मैले रक्षा गर्नको लागि स्वर्गदूतहरू खटाइदिएको छु। हामी प्रत्येकको निम्ति त्यो लडाइँको मैदानमा परमेश्वरले सहायता र मद्दतको लागि स्वर्गदूतहरू खटाउनु भएको छ र ती प्रत्येक स्वर्गदूतले तपाईँ र हामी जब लडाइँको मैदानमा लडेर त्यो ब्याटल जित्ने बित्तिकै उनीहरूले तपाईँ र मेरो लागि एउटा मुकुट तयारी बनाएर हातमा लिएर बसिरहेका हुन्छन्। अनि यो कप्तानले के देख्यो? ती प्रत्येकको हातमा एकदम सुनका मुकुटहरू उनीहरू लिएर बसिरहेको उसले देख्यो। 4 वटा स्वर्गदूतहरू। अचानक साह्रै त्यो चिसो भएको लागि इन्कारै, प्रभु येशूलाई इन्कारै नगरिकन पहिलो व्यक्ति मरिहाल्यो। उसले त्यहाँनिर उसको भनौँ न मृत्यु भइहाल्यो। ऊ त्यो मर्ने बित्तिकै अचानक त्यो स्वर्गदूत सट्टै तल आएर त्यो स्वर्गदूतले उसको आत्मालाई सट्टै लिएर उसलाई त्यो मुकुट पहिराइदिएर स्वाट्टै स्वर्गतिर ऊ लागिहाल्यो। दोस्रोको पनि भयो, दोस्रोकोले पनि स्वर्गदूतले तल आएर त्यसलाई मुकुट पहिराइदिएर उसले लिएर गइहाल्यो। तेस्रोलाई पनि भयो, लिएर गइहाल्यो। चौथोकोलाई चाहिँ एउटा अनौठो भयो। चौथो व्यक्तिमा उसले अनौठो देख्यो। त्यसको पछि उसले भन्यो, के भइरहेको छ अहिले यहाँ? उनीहरूलाई त सट्टै लिएर गयो, मुकुट लिएर गयो, मुकुट पहिरायो, लिएर गयो, तिर गयो। त्यो स्वर्गतिर ऊ जाने बित्तिकै के भयो थाहा छ? त्यो चौथो व्यक्ति अचानक दौडेर आएर उसले के भन्यो, म येशूलाई त्यागिदिसके, मलाई बाँच्नको लागि देऊ भनेर उसले यो कप्तानबाट उसले आएर घुँडा टेक्यो। अनि यो कप्तानले के भन्यो थाहा छ? यो कप्तानले के भन्यो थाहा छ? हे मूर्ख मानिस, त जस्तो मूर्ख को रहेछ? किनभने तैँले के गरिस् भन्दा उसले के भन्यो नि, एक समय त मलाई लाग्यो होइन म मरे पनि मर्छु, तर म येशूलाई छोड्दिनँ, यो लडाइँमा मेरो प्रभु मसँग हुनुहुन्छ भनेर मैले त्यो सोचेको थिएँ। हो, त्यो सोच्दाखेरि चाहिँ स्वर्गदूत तल आउने रहेछ। अनि उसले चाहिँ घरिघरि उसले सोचेको रहेछ, हे तेरिका, जे भए पनि होस् छोडिदिन्छु म। अब यो कहिलेकाहीँ हाम्रो जीवनमा मेल खान गयो भने तपाईँले यसलाई अप्ठ्यारो नमान्नुहोस्, तपाईँले यसलाई ध्यान दिएर सुन्नुहोस्। किन मैले यो सत्य कुरा भनिरहेको छु? तपाईँले एकचोटि त्यस्तो कुरा तपाईँको लडाइँको मैदानबाट आफू ब्याक हुनेतिर, क्विक गर्नेतिर तपाईँ लाग्दाखेरि के हुने रहेछ? त्यसको पछि उसले आएर येशूलाई इन्कार गरेर ऊ आगोमा त बस्यो। तर कप्तानले भन्यो, त जस्तो मूर्ख मानिस मैले कोही देखेन। किनभने के भइरहेको थियो तेरो माथि मैले देखेँ। त्यसको पछि उसले आफ्नो सबै लुगाहरू निकालेर सब त्यो लुगाहरू त्यसलाई दिएर ऊ भनौँ न दौडेर गएर कहाँ त्यो आइसमा उसले हाम फालेर उसले के भन्यो, हे येशू, म तपाईँलाई ग्रहण गर्छु, म तपाईँलाई स्वीकार्छु भनिकन त्यो कप्तान बरु उल्टा आफ्नो लुगा खोलेर ऊ कहाँ गयो? आइसमा गएर हाम फाल्यो र उसले त्यो बेलामा नै प्रभुलाई जीवन दियो। आमेन। किनभने उसले देख्यो। बाइबलले भन्छ जसले
जसले जित्दछ उसलाई जीवनको मुकुट दिनको लागि आज तपाईँ हाम्रो स्वर्गदूत एकदम तयारी छ प्रत्येक स्थितिमा। आमेन। किनभने हामीलाई क्विक गर्नको लागि होइन, हट्नको लागि, पछि सर्नको लागि परमेश्वरले बोलाउनु भएको होइन। हामी यो सोचेर हाम्रो जीवनको लडाइँ भारी आएको स्थितिमा पनि लडिराख्नुपर्छ, किनभने मेरो लागि मुकुट तयारी गरेर राखिराख्नु भएको छ। आमेन। कुनै डर, कुनै चिन्ता मृत्यु नै अगाडि आए तापनि कुनै मलाई चिन्ता र फिक्री हुने छैन, किनभने मेरो निम्ति परमेश्वरले जीवनको मुकुट राख्नु भएको छ। तर मैले जुन दिन परमेश्वरबाट म पछि हट्नेछु, लडाइँको मैदानबाट पछि हट्नेछु, त्यो मुकुट मैले गुमाउनेछु, त्यो मुकुट मैले गुमाउनेछु। त्यसै कारण पावलले आफ्नो जीवनको त्यस्तो खेदो सतावटमा पनि उसले भन्यो, नग्नतामा पनि, गरिबीतामा पनि, कुटाइमा पनि, थुकाइमा पनि, रक्तमुछेल हुँदाखेरि पनि, भोकमा पनि, प्यासमा पनि, निन्दामा पनि, थुकाइ र कुटाइमा, सबै स्थितिमा मैले परमेश्वरको मानिस हुँ भनिकन मैले आफूलाई प्रमाण गरेको छु। त्यसै कारण उसले आएर यता तिमोथीको पुस्तकमा के भन्यो, मैले मेरो विश्वासको दौड सिद्ध्याएको छु र अन्तसम्म पनि मैले मेरो विश्वास थामेर राखेको छु। अब केही समयमा नै स्वर्गदूत पठाएर मेरो परमेश्वरले मेरो लागि मुकुट र इनाम तयारी छ। आमेन। हालेलुया। अनि यो हो परमेश्वरको मानिस। हामी यस्तो हुनुपर्छ। एउटा सानो कुरा आयो, तपाईँ आफ्नो लडाइँको मैदानबाट पछि नहट्नुहोस्। तपाईँले सधैँ भन्नुहोस्, निश्चय नै मलाई परमेश्वरले जित्नको लागि बोलाउनु भएको हो। आमेन। हालेलुया। फेरि भनौँ, निश्चय नै मेरो परमेश्वरले मलाई जित्नको लागि बोलाउनु भएको हो। म चाहन्छु जित्नेहरूको आवाज ठुलो भएर बोलेको म चाहन्छु, निश्चय नै मेरो परमेश्वरले मलाई जित्नको लागि बोलाउनु भएको हो। आउनुहोस् हामी हात उचाल्दै हामी प्रभुलाई धन्यवाद दिउँ, प्रार्थना गरौँ। हालेलुया। हे महिमित परमेश्वर बुवा, ए अब्बा पिता, म धेरै धन्यवाद दिन्छु, किनभने तपाईँ जस्तो हुनुहुन्छ मलाई तपाईँले त्यस्तै बनाउनु भयो। तपाईँको कण कणमा नै जित छ, हार कहिले छैन। तपाईँको अस्तित्व नै जितको हो। त्यसै कारण तपाईँले मलाई पनि जित्नको लागि बोलाउनु भएको छ। तपाईँले मलाई जित्नको लागि बोलाउनु भएको छ सबै स्थितिहरूमा। तपाईँले मलाई जित्नको लागि बोलाउनु भएको छ परिस्थितिहरूमाथि। तपाईँले मलाई जित्नको लागि बोलाउनु भएको छ खेदो सतावटहरूको माथि। तपाईँले मलाई जित्नको लागि बोलाउनु भएको छ रोगमाथि। तपाईँले मलाई जित्नको लागि बोलाउनु भएको छ गरिबीमाथि। तपाईँले मलाई जित्नको लागि बोलाउनु भएको छ समस्याहरूमाथि। तपाईँले जित्नको लागि बोलाउनु भएको छ जीवनको प्रत्येक लडाइँहरूको माथि। हालेलुया। दुष्टले लिएर आएको प्रत्येक त्यसले लिएर आएको युक्ति र चालहरूमाथि तपाईँले मलाई जित्नको लागि बोलाउनु भएको छ। अनि तपाईँले भन्नुभएको छ कुनै पनि हात हतियार त माथि विजय हुन सक्ने छैन, कुनै पनि हात हतियार त माथि विजय हुन सक्ने छैन, किनभने तँलाई मैले विजयको अस्तित्वमा बोलाएको छु। हालेलुया। हालेलुया। साँच्चै नै प्रभु, हामी हाम्रो जीवनको त्यो भारी लडाइँ साहसिलो भएर लड्नेछौँ। हामी हाम्रो जीवनको त्यो विश्वासको लडाइँ आनन्दमा हामी लड्नेछौँ, किनभने त्यही व्यक्तिले लडाइँ सजिलो र आनन्द तरिकाले लड्छ जसलाई थाहा छ कि म नै विजय हुनेछु। त्यही व्यक्ति सजिलो लड्छ। पावलले त्यसै कारण भने जन्जिरहरूकोमा बाँधिँदा, साङ्लोमा बाँधिँदा, कुट्दा, रक्तमुछेल हुँदा पनि पावलले भने प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर, किनभने पावललाई थाहा थियो विजय मेरै हो भनिकन। पावललाई थाहा थियो कि मेरो परमेश्वरले विजयको लागि बोलाउनु भयो भनिकन। प्रभु, हामी पनि हाम्रो जीवनमा त्यो विजयको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ भन्ने कुरो जब हामी प्रष्ट रूपले बुझ्छौँ, चिन्दछौँ, बुझ्दछौँ, जान्दछौँ, तब आएको स्थितिहरूमा हामी रिसाउने, कराउने, झगडा गर्ने, त्यहाँ चित्तानु पर्ने होइन, हामी पनि एकदम आनन्दमय भएर त्यो लडाइँ जित्नेछौँ। किनभने मलाई थाहा छ मलाई उहाँले जित्नको लागि बोलाउनु भएको। हालेलुया। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ, धेरै धन्यवाद दिन्छौँ। म प्रार्थना गर्दछु लाइभमा हामीसँग जतिजना जोडिनु भएको छ विभिन्न राष्ट्रहरूबाट, विभिन्न ठाउँहरूबाट, उहाँहरूको जीवनमा पनि प्रभु उहाँहरूले भारी लडाइँ लडिराख्नु भएको छ। चाहे त्यो लडाइँ सायद आर्थिक हुन सक्ला, रोगसँग हुन सक्ला, स्वास्थ्यसँग हुन सक्ला, विरोधसँग हुन सक्ला, निन्दासँग हुन सक्ला, खेदो सतावटसँग हुन सक्ला,
घर परिवारहरू त्यागिएकोबाट हुन सक्ला, विभिन्न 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 स्थितिहरूको लडाइँ लडिराख्नु भएको छ। कतिजना ड्रग्समा, अल्कोहलहरूमा, कतिजना व्यभिचारहरूमा, देह व्यापारहरूमा, त्यो बाध्यतामा उहाँहरू लडिराख्नु भएको होला। म प्रार्थना गर्दछु प्रभु उहाँहरूको निम्ति म प्रार्थना गर्दछु, किनभने परमेश्वर तपाईँले उहाँहरूलाई विजयको लागि बोलाउनु भएको हो। उहाँहरूको हृदयको आँखाले अब देख्न सकेको होस्, उहाँहरूले सजिलो यो कुरालाई बुझ्न सकेको हुन् कि परमेश्वरले मलाई विजयमा बोलाउनु भएको। शैतानले जस्तै हतियार लिएर आए तापनि त्यो हतियारमा माथि विजय हुन सक्ने छैन। मेरो एउटा हतियारले शैतानको सबै हतियार विफल हुनेछ। त्यसै कारण म प्रार्थना गर्दछु उहाँहरूको त्यो भारी लडाइँको मैदानमा परमप्रभु तपाईँ उहाँहरूको साथमा हुनुहुनेछ। यदि बाइबलले भन्छ यदि परमेश्वर नै मेरो पक्षमा हुनुहुन्छ भने को मेरो विरुद्धमा खडा हुन सक्ने? हालेलुया। कुन स्थिति खडा हुन सक्ने? एक दिन जब यहोशूहरू लडाइँको लागि तयारी भएर बसे, ठुलो एकजना मानिस जस्तै स्वर्गदूत प्रकट भए, देखा परे, हातमा तरबार लिएर ऊ देखा परे। यहोशूले गएर भने तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ या दुष्टको पक्षमा? र त्यो स्वर्गदूतले भन्यो यो लडाइँको मैदानमा परम प्रभुबाट म आएको हुँ र म तिम्रो पक्षमा छु। साँच्चै नै प्रभु तपाईँले भन्नुभयो लडाइँ मेरो हो, बदला मेरो हो। अनि तपाईँले भन्नुभयो म नै तिमीलाई त्यो लडाइँको मैदानमा तिमी होइन म लडिरहेको हुनेछु। जब हामी त्यो विश्वास गरेर लाग्छौँ प्रभु तपाईँ हाम्रो लडाइँमा हामीलाई विजय देख्न चाहनुहुन्छ। म प्रार्थना गर्दछु उहाँहरू सबैलाई तपाईँले विजय दिनुभएको छ। अब त्यो विजयमा उहाँहरू सबैजना खडा हुनको लागि तपाईँको आत्माले उहाँहरूलाई सहायता र मद्दत गर्नुहोस् प्रभु। धेरै धन्यवाद प्रभु तपाईँलाई आजको दिनको लागि। साँच्चै नै हामी धेरै आशिषमय भएको छौँ। हामी यो आशिष र यो समय तपाईँबाट जुन पायौँ हामी त्यसको लागि धेरै धन्यवाद दिन्छौँ र हामी यही विश्वास गर्दछौँ हामी जुनै स्थिति आए तापनि ती सबै स्थितिलाई हामीले सजिलो जित्ने छौँ, किनभने म जित्नको लागि बोलाइएको मानिस हुँ। हालेलुया। माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हालेलुया। हामी जोडले ताली बजाएर कराउँ, म जित्नको लागि बोलाइएको मानिस हुँ। आमेन, आमेन, आमेन। हुन्छ, यहाँहरू जतिजना सोसल मिडियाबाट, लाइभबाट, प्रत्यक्ष प्रसारणबाट भनौँ न, तपाईँहरू विभिन्न ठाउँहरूबाट हामीसँग जोडिनुभयो, हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। बिहानदेखि अहिलेसम्म तपाईँहरू हाम्रो साथमा रहिदिनु भयो। तपाईँहरूको एउटा राम्रो राम्रो असल कमेन्टहरू तपाईँले दिइराख्नुहोस्। हाम्रो लागि प्रार्थना तपाईँले गरिदिइराख्नुहोस्। हामी पनि तपाईँहरूको लागि निरन्तर प्रार्थना गरिरहेको छौँ। र आज तपाईँ एकदमै परमेश्वरको यो वचनको कुराबाट तपाईँ आशिषमय हुनुभएको छ। तपाईँले अरूहरूलाई पनि चिन्तामा, फिक्रीमा, डरमा, त्रासमा, उनीहरू डिप्रेसनमा, विभिन्न प्रकारको शिकारले गर्दाखेरि उनीहरू हारेको तपाईँले देख्नुभएको छ। तपाईँलाई लाग्छ उनीहरूलाई पनि यो परमेश्वरको वचन खाँचो छ, तपाईँले सेयर गरिदिनुहोस् आफ्नो साथी मित्रहरूलाई पनि। उनीहरूलाई पनि हामी विजयमा डोर्याउनेतिर